भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो कर्तुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। कृषि सामग्री कम्पनी लिमिटेड त्यही निकाय हो जसले किसानलाई मल उपलब्ध गराउने ठेक्का लिएर बसेको छ। तर कृषि सामग्री कम्पनी लिमिटेडको काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तै भएको छ। किसान सडकमा मल दे सरकार भनेर रुवाबासी गरिरहेको बेला कृषि सामग्री कम्पनी लिमिटेड मल दिन त धेरै परको कुरा, मलको विषयमा कुरा गर्न पनि चाहदैन। केही समय अगाडि रौतहटका किसानहरू मल दे सरकार भन्दै हजारौंको संख्यामा सडकमै उर्लिए। तर किसानको त्यो आवाज गुमनाम भएर गए। आज पनि मलको समस्या जीवका त्यू नै छन्। मल दे सरकार भन्दै किसान आन्दोलनमा। तर कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु पोखरेलसँग जवाफ माग्न खोज्दा उल्टै रवाफ देखाएर भागे दादागिरी शैलीमा। हेलो विष्णु सर, नमस्कार। हजुर नमस्कार सर, म कृषि टिभीबाट सर। के थियो? मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई बाइटको लागि, खोइ हजुरले त टाइमै दिनु भएन सर। बाइट त हुँदैन। हजुर हुँदैन? किन टाइम हुँदैन तपाईँ? अब हाम्रो पनि व्यस्तता हुन्छ नि त। तपाईँको विषय सन्दर्भ हुनु पर्यो। अनि कस्तो विषय सन्दर्भ सर? तपाईँ एकजना प्रवक्ता भएपछि तपाईँ जनतालाई सुसूचित गर्नु पर्दैन, सूचना दिनु पर्दैन? सूचना किन हामी दिएको छैन? हाम्रो सूचना आएको छैन। तपाईँको टिभीमा दिँदा मात्रै सूचना आउने हो र? अनि तपाईँसँग हामीले टाइम लिँदाखेरि तपाईँ किन अनि टाइम दिनु पर्दैन? तपाईँले मिडियालाई किन प्रवक्ता बस्नु भएको? तपाईँ जिम्मेवारी वहन गर्न सक्नुहुन्न भने तपाईँ बाटो खुला गर्नुहोस् न सर। अरू आउनुहुन्छ नि। मिडियाको लागि टाइम दिन नसक्ने तपाईँ कस्तो प्रवक्ता? जनतालाई सुसूचित गर्नु पर्दैन तपाईँ? होइन, हामी दिएको छैनौँ। हाम्रो न्युज कस्तो? मैले एक हप्ता अगाडिदेखि तपाईँलाई म टाइम माग्दैछु सर। त्यो बुझ्नु पर्दैन तपाईँ? के भन्न खोज्नुभएको तपाईँले? प्रवक्ता भनेको तपाईँको त्यही हो बोली। तपाईँले टाइम मागेको बेलामा हामीले ठ्याक्कै कस्तो बेला? म एक हप्तादेखि तपाईँको पछि परेको छु सर। मलाई आधी घन्टापछि गर्नुहोस्, म मिटिङमा छु अहिले। तपाईँको एक हप्ता अगाडिदेखि म पछि परेको छु, थाहा छ तपाईँलाई? कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु पोखरेलको सनक र झनकको खबर देखाउँछौ कृषि सरोकारमा, मात्र कृषि टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्। केही समय अगाडि रौतहटका किसानले निकालेको जुलुसले समग्र कृषि प्रधान देशभित्रको भित्री यथार्थलाई बाहिर ल्याइदिएको छ। सयौंको संख्यामा ट्र्याक्टर र्याली निकालेका किसानहरू सरकारसँग दर्जनौं मागहरू तेर्साएका थिए, जसमध्येको एक थियो समयमा मल दे सरकार। तर बिचरा सरकारका निकाय कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन किसानलाई मल दिन नसकेर आफै थला परेर बसेको छ। हामीले कृषि सामग्री कम्पनी लिमिटेडसँग मल अभावको विषयमा पटक पटक कुराकानी गर्न खोज्यौं, तर समयको अभाव देखाउँदै कहिल्यै पनि समय नै दिएन। कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु पोखरेलसँग हामीले पटक पटक कुराकानी गर्ने प्रयास गर्यौं, तर प्रवक्ता समय दिन त धेरै परको कुरा
टेलिफोनमा पनि कुरा गर्न चाहेनन्। बरु तपाईको टेलिभिजनमा सूचना दिए मात्रै जनताले सूचना पाउँछन् भन्दै दुर्व्यवहार समेत गर्न भ्याए। हामीले आजको आजै समय दिनुहोस् पनि भनेको होइन। 1 हप्ता समय पछि पर्यो, तर प्रवक्ताको ठाडो जवाब दिन मिल्दैन। के प्रवक्ता भनेको सञ्चार माध्यमलाई गर्ने व्यवहार यस्तै हुन्छ? यो रिपोर्ट हेर्नुहोस्। कृषि प्रधान देशमा मल अभाव हुनु र किसानले मल नपाउनु कुनै नयाँ कुरा होइन। तर मलको अभाव हुन दिन्न, किसानलाई समयमै मल उपलब्ध गराउँछु भनेर ठेक्का लिएर बसेको कृषि सामग्री कम्पनीको अहिलेसम्म गफ मात्रै भएको छ। मल ल्याउन ठेक्का लगाउने, ठेक्का रद्द गर्ने, मल नल्याउने कम्पनीलाई कारवाही गर्ने र कालो सूचीमा राख्ने काम बनेको छ अहिले कृषि सामग्री कम्पनी लिमिटेडको। तर पर्याप्त मल कहिल्यै पुर्याउन सकेन किसानहरूलाई। किसानहरू आज पनि मलको अभावमा छटपटिरहेका छन्। तर मलको ठेक्का लिएर बसेको निकाय यो विषयमा चुइक्कसम्म बोल्न चाहँदैन। हामीले यो विषयमा बुझ्न कृषि सामग्री कम्पनीका प्रवक्ता विष्णु पोखरेलसँग पटक पटक कुराकानी गर्न खोज्यौं। तर कुराकानीका लागि प्रवक्ता पोखरेलले 5 मिनट पनि समय छैन भन्दै टार्दै आए। हामी पनि प्रवक्ताको भूमिकामा रहेका विष्णु पोखरेललाई निरन्तर पछ्यायौं। तर फोन उठाउने, क्यामेराको अगाडि बोल्न हिचकिच्याउने बानीकै कारण हामीले प्रवक्तासँग कुराकानीका लागि गरेको प्रयास सफल भएन। पछिल्लो पटक फोन गर्दा म बाइट दिन्न समेत भन्न भ्याए। अझ कृषि टिभीलाई सूचना दिए मात्रै सूचना प्रवाह हुने हो भन्दै दम्ब देखाए। प्रवक्ता पोखरेलसँग गरेको कुराकानी जस्ताको त्यस्तै सुनौ। हेलो विष्णु सर, नमस्कार। हजुर नमस्कार सर, म कृषि टिभीबाट सर। के थियो? मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई बाइटको लागि, खोइ हजुरले त टाइमै दिनु भएन सर। बाइट त हुँदैन। हजुर हुँदैन? हुँदैन? किन टाइम हुँदैन तपाईँको? अब हाम्रो पनि व्यस्तता हुन्छ नि त। तपाईँको विषय सन्दर्भ हुनु पर्यो। अनि एउटा कस्तो विषय सन्दर्भ सर? तपाईँ एकजना प्रवक्ता भएपछि तपाईँ जनतालाई सुसूचित गर्नु पर्दैन, सूचना दिनु पर्दैन? सूचना किन हामी दिएको छैन? हाम्रो सूचना आएको छैन? तपाईँको टिभीमा दिँदा मात्रै सूचना आउने हो र? हो, कृषि सामग्री कम्पनीका प्रवक्ता विष्णु पोखरेलको असहज जवाबपछि हामी पनि केही रोष व्यक्त गरेकै हो। हामीले पटक पटक कुराकानी गर्ने प्रयास गर्दा पनि समय नदिने, अझ उल्टै हामी माथि नै खनिएपछि कडा स्वरमा प्रस्तुत भएकै हौं। तर यो मानसिकता थिएन कि प्रवक्तालाई धम्क्याउने र थर्काउने। हुन त प्रवक्ता विष्णु पोखरेलसँग अलिकति पनि नैतिकता नै छैन। मेरो जिम्मेवारी के भन्नेसम्म पनि थाहा रहेनछ। होइन भने त्यसरी प्रस्तुत हुन्थेन होला। सूचना दिनुस् भन्दा दुर्व्यवहार गर्नु पर्दैन थियो होला। हो, सञ्चार माध्यमको महत्व नबुझेपछिको परिणाम हो भन्दा फरक पर्दैन। हामीले आजको आजै समय दिनुहोस् पनि भनेको होइन। 1 हप्ता समय पछि पर्यो, तर प्रवक्ताको ठाडो जवाब दिन मिल्दैन भन्ने मात्रै आयो। के प्रवक्ता भनेको सञ्चार माध्यमलाई गर्ने व्यवहार यस्तै हुन्छ? फेरि एकपटक प्रवक्ताको सनक र झनकपूर्ण टेलिफोन वार्ता सुन्नुहोस्।
अनि तपाईसँग हामीले टाइम लिँदाखेरि तपाईँ किन अनि टाइम दिनु पर्दैन तपाईँले मिडियालाई? किन प्रवक्ता बस्नु भएको? तपाईँ जिम्मेवारी वहन गर्न सक्नुहुन्न भने तपाईँ बाटो खुला गर्नुहोस् न सर। अरू आउनुहुन्छ नि, मिडियाको लागि टाइम दिन नसक्ने तपाईँ कस्तो प्रवक्ता? जनतालाई सुसूचित गर्नु पर्दैन तपाईँ? होइन, हामी दिएको छैनौँ, हाम्रो न्युज कस्तो मैले 1 हप्ता अगाडिदेखि तपाईँलाई म टाइम माग्दैछु सर, त्यो बुझ्नु पर्दैन तपाईँ? के भन्न खोज्नुभएको तपाईँले? प्रवक्ता भनेको तपाईँको त्यही हो बोली? तपाईँले टाइम मागेको बेलामा हामीले ठ्याक्कै कस्तो बेला? म 1 हप्तादेखि तपाईँको पछि परेको छु सर। मलाई आधी घन्टा पछि गर्नुहोस् न, मिटिङमा छु अहिले। तपाईँको 1 हप्ता अगाडिदेखि म पछि परेको छु तपाईँलाई। हो, न त बोल्न ढङ्ग छ न त प्रवक्ताको लायक नै छन्। सूचना दिनु उसको कर्तव्य हो, तर ठाडै दिन्न भन्ने दम्ब देखाएको देख्दा कृषि सामग्री कम्पनी लिमिटेड माथि नै नैतिकताको प्रश्न उठेको छ। तर कृषि सामग्री कम्पनी लिमिटेडको काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर अहिले जस्तै भएको छ। किसान सडकमा मल दे सरकार भनेर रुवाबासी गरिरहेको बेला कृषि सामग्री कम्पनी लिमिटेड मल दिन त धेरै परको कुरा, मलको विषयमा कुरा गर्न पनि चाहँदैन। केही समय अगाडि रौतहटका किसानहरू मल दे सरकार भन्दै हजारौंको संख्यामा सडकमै उर्लिए, तर किसानको त्यो आवाज गुमनाम भएर गए। आज पनि मलको समस्या जिउका तिउ नै छन्। सयौंको संख्यामा ट्र्याक्टर र्याली निकालेका किसानहरू सरकारसँग दर्जनौं मागहरू तेर्स्याएका थिए, जस मध्येको एक थियो समयमा मल दे सरकार। तर बिचरा सरकारका निकाय कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन किसानलाई मल दिन नसकेर आफै थला परेर बसेको छ। बोल्न ढङ्ग नभएका प्रवक्ताकै कारण बदनाम बन्दै गएको छ। हुन त कृषि मन्त्रालय र मातहतका निकाय मल अभाव भएको कुरा कहिल्यै स्वीकार्न तयार हुँदैन। मलको चरम अभाव भइरहेका बेला समेत यदि तपाईँ कृषि मन्त्रालय अथवा मातहतका निकायसँग मलको अभाव किन भयो भनेर प्रश्न गर्नुभयो भने ओठे जवाब फर्काउँछन्, मलको अभाव नै छैन। ती ओठे जवाब फर्काउने नालायकहरूलाई प्रश्न गर्न मन छ। तपाईँ किसानसँग बुझ्नु भएको छ, डिलरहरूसँग बुझ्ने प्रयास गर्नु भएको छ, किसानहरूको खेतबारीमा पुग्नु भएको छ? कहिल्यै पुग्नु भएको छैन। घुम्ने कुर्सीमा खुट्टा हलाएर बसेर सबै कुरा बुझ्न खोजेर हुँदैन महाशय। किसानको समस्या बुझ्न प्रत्यक्ष किसानसँगै भेट्नु पर्छ। धान रोप्ने बेला मल हुँदैन, गोड्ने बेला मल हुँदैन, गहुँ छर्ने बेला मल हुँदैन, मकै लगाउने बेला मल हुँदैन। मल नै दिन नसक्ने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको औचित्य के त? यदि समयमै मल ल्याउन सक्दैन र किसानलाई दिन सक्दैन भने त्यस्ता निकालाई बोझ बनाएर किन राख्ने? यो रिपोर्ट हेर्नुहोस्। कृषि टेलिभिजनले 1 वर्ष अगाडि कृषि सामग्री कम्पनी लिमिटेडले मलमा चरम भ्रष्टाचार गरेको समाचार संप्रेषण गरेको थियो। उक्त समाचार धेरैको चासोको विषय पनि बनेको थियो। अझ कृषि सामग्री कम्पनीले आधिकारिक रूपमै नसके पनि अनौपचारिक रूपमा उक्त समाचार प्रति दुखेसो समेत पोखेका थिए।
त्यति बेला हामीले अनुदान मल खरिद गर्न जिम्मेवारी पाएका कृषि सामग्री कम्पनी र साल ट्रेनिङ कर्पोरेसनले मलको लागत मूल्य भन्दा बढी रकम तिरेर 47 करोड 85 लाख रुपैयाँ बढी लागत तिरेर घोटाला गरेको खबर प्रसारण गरेका थियौं। किसानलाई सहुलियत दरमा मल उपलब्ध गराउन सरकारले वर्षेनी अरबौं रुपैयाँ अनुदान दिन्छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेनिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। प्रति मेट्रिक टन दर न्यूनतम र अधिकतम युरिया मलमा अमेरिकी डलर 87 र डीएपी मलमा अमेरिकी डलर 19 फरक परेको खबर प्रसारण गरेका थियौं। त्यति बेला महालेखा परीक्षककै प्रतिवेदन गलत भएको समेत कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु पोखरेलले बताएका थिए। तर हामीले उनले भने अनुसार समाचार संप्रेषण नगरेको रिस अहिले कृषि टेलिभिजनमा पोख्दैछन्। त्यति बेला के भनेका थिए त प्रवक्ता पोखरेलले, यो सुनौ। महालेखा परीक्षकको 57 तपाईको प्रतिवेदनमा यो कृषि सामग्रीले चरम भ्रष्टाचार गर्यो भन्ने खबर पनि छ। उनले प्रतिवेदनले जनाएको छ मलमा। यो चाहिँ के भएको छ? अब ईश्वरजी, पहिलो कुरा तपाईलाई म महालेखाको प्रतिवेदन हेर्न म तपाईलाई अनुरोध गर्छु। त्यो तपाईले चाहनु भने म अहिले देखाउन पनि सक्छु, हेर्न सक्नुहुन्छ। त्यहाँ भ्रष्टाचारको कुरा छैन, केही पनि छैन। नबुझेर हो अथवा नबुझाइएर के लेख्नुभयो, तर मिडियामा आस्तो त छँदै छैन। तपाईँ मेरो महालेखाको रिपोर्ट अहिले म देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। मिडियाले त अलिकति बढी नै लेखिदियो। भनेपछि यो कृषि सामग्रीले भ्रष्टाचार गरेको छैन भनेर तपाईले प्रश्न गर्नु। तपाईँ हेर्न सक्नुहुन्छ मेरो डकुमेन्ट, मेरो प्रोक्युमेन्ट हेर्नुहोस्। तपाईँले चाहनुहुन्छ म अहिले देखाइदिन्छु कुन बेलाको टेन्डरमा कुन प्राइस परेको छ। तपाईँले महालेखा परीक्षकको कार्यालयले त्यो देखाएको छ नि त सर। महालेखा परीक्षक कार्यालयले के भन्यो भने उहाँहरूलाई बुझाइएन। जसले जहाँ रिपोर्ट त मन्त्रालयमा हुन्छ, त्यो हामीसँग आएर हेर्नुभएको होइन। मन्त्रालयमा हेर्नुभयो उहाँहरूले फाइल, महालेखा आउने साथीहरूले होइन, मन्त्रालयमा हेर्नुभयो। उहाँले हेरेपछि त्यहाँ अब बस्ने साथीले या बुझाउन सक्नुहुन्न या उहाँले पनि बुझ्नु भएको थिएन होला, किनभने यो त बिजनेसको सिस्टम, इन्टरनेसनल मार्केट सिस्टम, टेन्डर, ग्लोबल टेन्डरको सिस्टम थाहा नभएर पनि हुनसक्छ उहाँहरूलाई होइन। हो, हामीले त्यति बेला उनले भने अनुकूलको समाचार संप्रेषण नगरिदिँदा अहिले त्यो रिस देखाउँदैछन्। के उनले जे भने त्यही समेटेर समाचार बनाइदिनु पर्ने हो? त्यो कदापि हुन सक्दैन र त्यस्तो सोच कसैले बनाएका छन् भने आजैबाट त्यागे हुन्छ। राम्रोलाई राम्रो भन्ने र नराम्रोलाई नराम्रै भन्ने ल्याकत हामीसँग पनि छ। राम्रो गर्नेलाई राम्रै भन्छौं, नराम्रो गर्नेलाई नराम्रै भन्छौं। यसमा कुनै दुई मत छैन। समयमा मल ल्याउन नसक्ने, किसानलाई मल दिन नसक्ने निकायको गुणगान गाउनु छैन हामीलाई। हामी किसानकै शैलीमा किसानको आवाज बोल्छौं, सधैँ र निरन्तर। मलको चरम अभाव भइरहेका बेला समेत यदि तपाई कृषि मन्त्रालय अथवा मातहतका निकायसँग मलको अभाव किन भयो भनेर प्रश्न गर्नुभयो भने ओठे जवाफ फर्काउँछन्, मलको अभाव छैन। ती ओठे जवाफ फर्काउने निकायहरूलाई प्रश्न गर्न मन छ। तपाई किसानसँग बुझ्नु भएको छ, डिलरहरूसँग बुझ्नु भएको छ, किसानहरूको खेतबारीमा पुग्नु भएको छ? कहिले गर्नु भएको छैन। घुम्ने कुर्सीमा खुट्टा हलाएर बसेर सबै कुरा बुझ्न खोजेर हुँदैन महाशय। किसानको समस्या बुझ्न प्रत्यक्ष किसानसँगै भेट्नुपर्छ। 10-5 को जागिर मात्रै खान बसेको हो अथवा काम गर्नका लागि जवाफदेही बन्नु पर्दैन। आज पनि किसान समयमा मल नपाएर कन्त बिजोक अवस्थामा बस्नु परेको छ। तर कृषि सामग्री कम्पनी लाटाले पापा हेरे चाहिँ बसेको छ। धान रोप्ने बेला मल हुँदैन, गोड्ने बेला मल हुँदैन, गहुँ छर्ने बेला मल हुँदैन, मकै लगाउने बेला मल हुँदैन, अथवा अन्य कुनै बाली लगाउँदा मलको चरम अभाव खेप्नुपर्छ किसानहरू भन्न त कृषि मन्त्रालय र मातहतका निकायहरू मलको अभाव हुन दिनौ अथवा मलको अभाव नै छैन भनेर ओठे बोली हामीले धेरै पटक सुनेका छौं। तर बजारमा मल नै हुँदैन, गफै दिएर जागिर खानेहरू धेरै छन्, जसमध्येको एक हो कृषि सामग्री कम्पनी लिमिटेड।
सरकारले दिने अनुदान मल ल्याउन च्याखे थापिएर बस्ने तर ल्याउन नसक्ने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनको वर्षौंदेखिको समस्या हो यो। कृषि सामग्री कम्पनीले 70% र साल ट्रेडिङ कर्पोरेसनले 30% सरकारी अनुदानको मल ल्याउने जिम्मा पाउँदै आएको छ। तर यी दुवै निकायको गैर जिम्मेवारीपनाका कारण किसानहरू कहिल्यै समयमा मल पाएन। सरकारी मल अनुदान ल्याउने जिम्मा लिने यी दुई निकाय किसानलाई मल दिने भन्दा पनि भागबण्डामै अझै वाद विवाद गर्न व्यस्त छन्। कृषि सामग्री कम्पनीले साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको अस्तित्व नस्वीकार्ने, साल ट्रेडिङले कृषि सामग्री कम्पनीको अस्तित्व नस्वीकार्ने, तर काम दुई निकायमा कसैले गर्न नसक्ने यी दुई निकायको विशेषता नै हो। जताबाट पनि चेपुवामा पर्ने किसान नै छन्। महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदनमा समेत यी दुई निकाय किसानका लागि भन्दा पनि भ्रष्टाचारमा लिप्त भएको कुरा प्रष्ट भइसकेको छ। यो रिपोर्ट हेर्नुहोस्। संयोगको संख्यामा देखिएको यो ट्र्याक्टर यत्तिकै गुडाएको होइन। यी ट्र्याक्टर गुडाउनेहरू रहरले गुडाएका पनि होइनन्। यी ट्र्याक्टर गुडाउने अरू कोही होइन, किसानहरू हुन्। सरकारसँग थुप्रै माग तेर्साएर केही समय अगाडि रौतहटमा निकालिएको ट्र्याक्टर र्यालीको दृश्य हो यो। यी किसानहरूको दर्जनौं मागहरू मध्येको एउटा हो मल देऊ सरकार। तर निकम्म सरकार र माथहटका निकायहरू किसानलाई समयमै मल दिन सकेको छैन। सरकारी अनुदानको मल ल्याउन कृषि सामग्री कम्पनी लिमिटेडले 70 र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले 30% कोटा पाएका छन्। अझ भनौ किसानलाई समयमै मल दिन ठेक्का लिएर बसेका छन् यी दुई निकायहरू। तर विडम्बना, मलको कुरा गर्दा यी दुई निकायलाई 104 डिग्रीको ज्वरो आउँछ। यदि किसानले यी दुई निकायको मुख ताकेर बस्ने हो भने कुनै बाली नै लगाउन सक्दैनन्। केही समय अगाडि रौतहटमा किसानले निकालेको जुलुसले समग्र कृषि प्रधान देशभित्रको भित्री यथार्थलाई बाहिर ल्याइदिएको छ। हुन त कृषि मन्त्रालय र माथहटका निकाय मल अभाव भएको कुरा कहिले स्वीकार्न तयार हुँदैनन्। धान रोप्ने बेला मल हुँदैन, गोड्ने बेला मल हुँदैन, गहुँ छर्ने बेला मल हुँदैन, मकै लगाउने बेला मल हुँदैन। मल नै दिन नसक्ने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको औचित्य के? यदि समयमै मल ल्याउन सक्दैन र किसानलाई दिन सक्दैन भने त्यस्ता निकायलाई बोझ बनाएर किन राख्ने? वार्षिक कर्मचारीको तलब भत्ताकै लागि करोडौं खर्च हुन्छ, तर जुन उद्देश्यका लागि गठन गरिएको हो त्यसमा अहिलेसम्म सफलता पाउन सकेको छैन। महाशाखा परीक्षकको कार्यालयको 57औं वार्षिक प्रतिवेदनमा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले विभिन्न समयमा खरिद गरेको मलमा 47 करोड 85 लाख भ्रष्टाचार गरेको ठहर गरेको थियो। किसानलाई सहुलियत दरमा मल उपलब्ध गराउन सरकारले वर्षेनी अरबौं रुपैयाँ अनुदान दिन्छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। प्रतिवेदन अनुसार कृषि सामग्री कम्पनीले 2075 र 76 मा 10 अर्ब 42 करोडको युरिया मल खरिद गर्न 5 पटक गोलपत्र आह्वान गरेको थियो। सोही अनुसार उसले खरिदमा करोडौं भ्रष्टाचार गरेको देखिएको छ। एकातिर किसानले मल नपाएर कुरकुरमा हात लिएर बसेका छन् भने अर्कोतर्फ किसानलाई मल पुर्याउने निकाय भ्रष्टाचार कसरी गर्ने गुरु योजना बनाउँदैमा अड्केका छन्।
सरकारले कृषिमा क्रान्ति गर्छु, आधुनिकीकरण गर्छु भनेर गफ दिएको पनि वर्षौं बितिसकेको छ। तर ती सबै फगतका गफ बाहेक केही हुन सकेन। बरु कृषि क्षेत्रमा काम गर्ने निकायहरू नै बिस्तारै बिस्तारै भ्रष्टाचारीको चंगुलमा फसेर खोक्रो भइसकेको छ, जसको पछिल्लो उदाहरण हो कृषि सामग्री कम्पनी लिमिटेड र सार ट्रेडिङ कर्पोरेसन। अझ बदमाशीको पनि पराकाष्ठ नै छ। स्वीकृत कार्यक्रम मल खरिदमा अनुदान दिने व्यवस्था भएकोमा उक्त बजेट मल खरिद भन्दा बाहिर अन्य प्रशासनिक कार्यमा खर्च गरेको भेटिएको थियो। त्यो भन्दा ठूलो बदमाशी अरु के नै हुन सक्छ? किसान मल नपाएर आकुल व्याकुल भएको अवस्थामा मल किन्न दिएको बजेट अन्य प्रशासनिक काममा खर्च गर्छ अनि मल अभाव भए पनि टुलु टुलु हेर्न बाहेक केही गर्न सक्दैन। हो त्यही हो हाम्रो देशको जिम्मेवारी निकायको गैर जिम्मेवारीपना। सूचना माग्नु सञ्चार माध्यमको हक हो र दायित्व पनि हो, तर सूचना मागेकै निहुमा अन्ट सन्ट बोल्नु पदीय मर्यादा विपरीत हो। प्रवक्ता भन्ने बित्तिकै सञ्चार माध्यमलाई सूचना दिने उद्देश्यले तोकिएको हुन्छ, न कि हप्की दप्की दिएर सूचना लुकाउनका लागि राखिएको हुन्छ। कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ताको दम्बले लाग्छ सञ्चार माध्यमलाई सूचना दिनका लागि राखिएकै होइन, सूचना माग्ने सञ्चार माध्यमलाई हप्की र दप्की दिएर सूचना लुकाउन राखेको जस्तो स्पष्ट हुन्छ। यदि होइन भने ती प्रवक्ता भनाउँदालाई प्रवक्ता के का लागि राखेको भनेर सामान्य ज्ञान दिएर राख्न जरुरी छ, अथवा सूचना दिन सक्ने सक्षम व्यक्तिको नियुक्ति हुनुपर्छ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।